या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। निद्रारूपेण सुधारूपेण छायारूपेण शक्तिरूपेण तृष्णारूपेण शान्तिरूपेण श्रद्धारूपेण। हे देवी माता, जो यो समस्त ब्रह्माण्डमा समाहित हुनुहुन्छ, बुद्धि, निद्रा, भोग, शक्ति, शान्ति, प्रकृतिको हरेक कणकणमा, या भनौँ जो आफैमा प्रकृति हुनुहुन्छ, उहाँप्रति मेरो कोटि कोटि नमन। घटस्थापनाको दिन यानि नवरात्र आरम्भ भएदेखि आजको दिन यानि महानवमीको दिनसम्म हामी सबैले आफ्नो कुल अनुसार, आफ्ना आस्था अनुसार हरेक दिन देवीलाई प्रसन्न गराउने भन्दै पूजापाठ गर्नुदेखि बलि चढाउनेसम्म हरेक वर्ष जस्तै यो वर्ष पनि आफ्ना रीतिरिवाजको पालना गर्यौँ होला। र जसले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँ सबैलाई मेरो प्रश्न यो छ कि के देवी प्रसन्न हुनुभयो त? तपाईँले साँच्चीकै देवीलाई चिन्नुभयो त? के यी सबै रीतिरिवाज र परम्पराको पालना गर्दा देवीको एक झल्को पनि महसुस गर्नुभयो त? या समग्रमा भन्नुपर्दा बोध र मुक्ति प्राप्त गर्नुभयो त? हामीले देवीको गुणगान गर्दै भन्छौँ जन्मदायिनी, मृत्युदायिनी, मुक्तिदायिनी, बोधदायिनी। तर हाम्रा जुन तरिकाका परम्परा छन् त्यहाँ मुक्ति र बोध त परे जाओस्, ज्ञानलाई पनि प्राथमिकता दिन छोडिसक्यौँ। बस हरेक कुरामा मनोरञ्जन मात्रै खोज्छौँ। एक त पहिलेदेखि नै हाम्रा ज्ञान बिनाका रीतिरिवाज, त्योमाथि अहिले त बस सामाजिक सञ्जालको भित्तामा टाँस्नका लागि मात्र हुने गर्छन्। समस्या के हो भन्दा हामीले देवीलाई एउटा मूर्तिमा र चित्रमा मात्रै सीमित राखेका छौँ र हामी धेरैलाई यो पनि लाग्छ कि देवी त कुनै लोकको एउटा कुनामा बसेर हामीलाई हेर्नुभएको छ, त्यसैले उहाँलाई प्रसन्न गराउनुपर्छ। हामीले कहिले बुझ्ने कि देवी कुनै लोकमा होइन, समस्त ब्रह्माण्डमा हुनुहुन्छ, हामीभित्र हुनुहुन्छ। हामीले एकतर्फ प्रकृतिलाई आमा भन्छौँ र अर्कोतर्फ यही आमाको विनाश गर्दैछौँ। कुन चाहिँ आमा आफ्नै सन्तानको बलि दिएको देखेर प्रसन्न हुन्छन् होला र? यदि तपाईँका पनि आफन्ती छन्, आफ्ना सन्तान छन् भने त्यो सन्तानलाई डोरीको फन्दामा पारेर चारैतिरबाट शङ्ख घन्टी बजाउँदै, बाजा बजाउँदै, धारिला हतियारले घाँटी रेटेको देखेर प्रसन्न हुनुहुन्छ र? त्यो पनि कुनै गल्ती बिना? अवश्य पनि हुनुहुन्न होला। त्यसो भए देवी माता चाहिँ कसरी प्रसन्न हुनुहुन्छ होला र? धेरैले मलाई यो प्रश्न पनि गर्नुहुन्छ कि देवीले पनि त मासु र मदिराको सेवन गर्नुहुन्छ। मेरो सबैलाई विनम्र बिन्ती छ कि एकचोटि दुर्गा सप्तशती पढ्नुहोस्। सायद तपाईँले दुर्गा माताप्रति निष्कपट र निस्वार्थ आस्था पनि राख्नुहुन्छ होला। यदि राख्नुहुन्छ भने दुर्गा सप्तशती पढ्नुहोस् अनि बल्ल दुर्गाको अस्तित्वलाई चिन्नुहुन्छ। त्यो असुर, त्यो राक्षस, त्यो दानव जसले प्रकृतिको विनाश गर्छ, त्यस्तो राक्षसको मासु खानुहुन्छ देवीले र त्यसको रगतलाई मदिरा जसरी पिउनुहुन्छ भनेर लेखिएको छ। त्यहाँ कतै पनि देवीले कुखुरा, खसी बोका, गाई गोरु, पाडापाडीको मासु खानुहुन्छ भनेर लेखिएको छैन। र यसलाई अझै गहिरिएर बुझ्नु पर्दा जति पनि दुर्गा मातासँग जोडिएका कथा छन् तिनी कुनै समय बिन्दुमा घटेका ऐतिहासिक घटना होइनन्। यो सबै साङ्केतिक ज्ञान हो हाम्रो मुक्तिको लागि। हामीले यो प्रकृतिको यानि स्वयं देवीको विनाश गरेर बोध र मुक्ति प्राप्त गर्न सक्दैनौँ। त्यसको लागि यो प्रकृतिलाई निष्पक्ष ढङ्गले नियालेर हेर्नुपर्छ। आफ्नो जीवनलाई निष्पक्ष रूपमा नियालेर हेर्नुपर्छ। समय र काल पनि देवी मातामा समावेश छ भनेपछि हामीले नवरातको उपवास गरेर मात्रै देवीलाई प्राप्त गर्न सक्दैनौँ। जसरी निर्गुणसम्म पुग्ने माध्यम सगुण हो, जसरी अमूर्तसम्म पुग्ने माध्यम मूर्त हो, जसरी निराकारसम्म पुग्ने माध्यम साकार हो, त्यसरी नै सत्यसम्म पुग्ने मार्ग भनेको केवल यो प्रकृति हो। त्यसैले प्रकृतिको भोग गर्ने मनोसायबाट आफूलाई माथि उठाउनुपर्छ। जसरी माता दुर्गाले महिषासुर जस्ता दानवप्रति विजय प्राप्ति गर्नुभयो, जसरी रामले रावणप्रति विजय प्राप्ति गर्नुभयो, त्यसरी नै हामी सबैले पनि आफूभित्रको पशुत्वप्रति, आफ्ना वृत्तिहरूप्रति विजय प्राप्ति गर्न सकौँ भन्दै सम्पूर्ण नेपालीलाई विजयादशमीको शुभकामना। धन्यवाद। शुभ दिन, शुभ समय।